दर्शकबिन श्रीमानले आफ्नै श्रीमतीलाई एउटा पुरानो दाउ पुरानो खुर्पा प्रहार गरी श्रीमतीलाई ठाउँको ठाउँ विभत्स रूपमा हत्या गरेका छन्। हत्याको लास हेर्दाखेरि श्रीमती घप्टो परेर जसरी भेगुता जस्तो घप्टो परेर उनको लास देखिन्छ। दर्शकबिन योभन्दा पहिला पनि उहाँहरूको विभिन्न विवादहरू भइरहेको रहेछ। श्रीमान विदेशमा भएको बेला श्रीमतीसँग सायद उहाँहरूको पारिवारिक बेमेल भएको कारण श्रीमान र श्रीमती अन्तमा डिभोर्ससम्म पुगेछन् र डिभोर्स गर्ने उहाँहरूको मनोशय भइसकेपछि श्रीमती माइता गएर बसिन्। श्रीमान जब नेपाल आए नेपाल आइसकेपछि फेरि श्रीमान श्रीमती मिलेर बस्ने भन्दै उहाँहरू पुनः फेरि मिलेर यो घरमा बस्दै आइरहेको रहेछ। तर मिलेर बसेको करिब एक साल नबित्दै श्रीमान ओम प्रकाश अधिकारीले आफ्नै श्रीमती पूजा अधिकारीको विवश रूपमा हत्या नै गरिदिए। दर्शकबिन एकदमै दुःख लाग्दो घटना आज हामी झापा जिल्लाको शिवसतासी गाउँपालिका वार्ड नम्बर 8 तपाईँहरूमा साभार गरिरहेका छौँ। यो घटनाको विस्तृत जानकारी बुझ्नको लागि हामी स्वयं घटनास्थलमै आएर यहाँका स्थानीयवासीसँग बुझ्दा एकदमै डरलाग्दो कुराहरू उहाँहरूले खुलाउनु भएको छ, जुन कि श्रीमान श्रीमतीको सम्बन्ध नमिले त के भयो, ठाउँ छ सम्बन्धित ठाउँ छ त्यहाँ गएर उहाँहरूले आफ्नो समस्याको समाधान गर्न सक्थे, तर यहाँ श्रीमानले श्रीमतीको हत्या नै गर्दाखेरि यो गाउँमा अहिलेसम्म नघटेको घटना घट्यो भन्दै यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ। म यहाँ घटनास्थलको दृश्यहरू पनि तपाईँलाई देखाउन चाहन्छु र यो घरभित्र अहिले खुनको पोखरी छ, साना साना बच्चाहरू रहेछ। ती बच्चाहरूकै अगाडि एउटा आफ्नो बुवा आफ्नो आमालाई काटी काटी मारेको ती बच्चाहरूले देखे। अर्को सानो बच्चाले आफ्नो बहिनीलाई तानेर बाहिर लिएर आएछन्, चिच्चाएछन्, कराएछन्। यहाँका स्थानीयवासीहरू भेला हुँदाखेरि यहाँ एउटा दृश्य देखाउँछु, एउटा यो पोल छ, यो पोलमा चाहिँ जब श्रीमानले श्रीमतीको हत्या गरिसकेपछि अब श्रीमती त मरिहाल्यो, उसलाई पनि त अब जेल लगिनै हाल्छ होइन, अब म पनि पक्राउ पर्ने भन्ने डरले होला सायद श्रीमानले यहाँनिर खुनको छिटो अझै पनि देखिन्छ, यहाँनिर चाहिँ टाउको ड्याम्की ड्याम ठोकेछ, म पनि मर्छु भन्दै यहाँ ड्याम्की ड्याम टाउको ठोकेछ र यहाँका स्थानीयवासीहरू सबैजना भेला भएर उक्त हत्याको आरोपमा पक्राउ परेका ओम प्रकाश अधिकारीलाई स्थानीयले नियन्त्रणमा लिइसकेपछि प्रहरीलाई खबर गरेका थिए र पाउने छ भएको थियो। जुन यो घटना नहुनु पर्थ्यो भइसक्यो होइन, ओम प्रकाश अधिकारीले योभन्दा पहिला पनि पटक पटक आफ्नो श्रीमतीलाई मानसिक तथा शारीरिक यातना दिने गरेको भन्ने खालको कुराहरू सुन्यौँ, हो कि होइन? यो त्यो पनि अब हामीलाई चाहिँ त्यति थाहा छैन, अब अलिक तलै पर्छ हाम्रो घर, अब यहाँ उनीहरू अब झगडा गर्थे के गर्थे त्यतिकै अब हुन्थ्यो। अब हामीलाई जस्तो ओम प्रकाशले त रक्सी खाएर आउने अनि बाहिर अब त्यही हो व्यापारमा कहिले घाटा नाफा हुन्छ होइन, त्यो रिसहरू पनि आफ्नो श्रीमतीलाई पोख्ने अनि त्यसरी चाहिँ दुःख दिने खालको कुराहरू गर्थ्यो अरे, हो भन्थे। अब त्यो उनीहरू अब बुढाबुढीमा हुन्थ्यो होला, तर हामीहरूलाई अब गाउँलेलाई चाहिँ अब त्यो पनि थाहा भएन। उनीहरू बुढाबुढीमा भित्रभित्रै हुन्थ्यो, तर उसले बाहिर पनि कहिले गरिन। अब हिजो छोराले भन्दा चाहिँ अब मेरो मम्मीलाई धेरैपल्ट अब बाबाले काट्छु तँलाई मार्छु भन्नुभएको भनेर हिजो चाहिँ अब छोराले भन्यो, अरूलाई चाहिँ अब गाउँमा चाहिँ त्यति थाहा छैन। सानो छोराले चाहिँ उसको सानै छोराले चाहिँ अब मेरो मम्मीलाई काटेर मार्छ अब मेरो बाबाले भनेर उसको ठुलो मम्मीहरूलाई नि भनेको थियो अरे, अनि हिजो आएर उसको ठुलो मम्मीले चाहिँ मेरो बाबाले मम्मीलाई काटेरै मार्नुहुन्छ भन्दै मेरो छोराले रोयो अस्ति पनि गर भनेर त्यसरी भन्दै हुनुहुन्थ्यो। जस्तो योभन्दा पहिला उहाँहरूको जुन श्रीमतीले चाहिँ डिभोर्स गर्छु भन्ने जुन निर्णय लिनुभएको थियो नि, सायद त्यो निर्णय ठिक थियो होला क्या? निर्णय ठिक थियो, उसले आएर त्यो निर्णय अब त्यसैमा बसेको थियो भने ठिक हुन्थ्यो। उनीहरू अब कसरी के भएर मुद्दा धाउँदा धाउँदै उनीहरू बुढाबुढी मिले बसे अब आए राम्रो गरे बसे भन्यौँ हामी पनि सबैजना अब गाउँले नै खुसी भएर बसेका थिए। यस्तो भएको थियो, मिलेर बस्नु त सबैलाई राम्रो, छोराछोरी घर परिवार समेट्नु, अब तर लास्टमा गएर अब हत्याराले मारेरै छोडौँ काटेरै मारौँ यस्तो नगर्नु पर्थ्यो पापीले। अब त्यो बिचरा त्यो सानो सानो बच्चाहरूको ऊ मरेको थियो भने अब आमा मारो आमा मार्नु नै साह्रै ठुलो भयो पापीलाई। अब योभन्दा कडा कारवाही होस्, यो नेपालमा अब यहाँभन्दा हुने ठाउँ छैन, हाम्रोमा यस्तो घटना अहिलेसम्म घटेको थिएन, अब यसै पालि आँखाले देख्यो अन्त सुनेको थियो। किन श्रीमतीको पनि केही गल्ती त थियो होला नि त? अब श्रीमतीको गल्ती अब हिजो हामीले सुन्दा चाहिँ त्यही अब पैसाकै बारेमा भयो भन्ने कुरा भयो, त्यो पनि अब गल्ती कसको भन्ने कुरै हामीलाई पनि त्यति अब भएन, तर मान्छेको ज्यान त गइसक्यो होइन। गल्ती यता सुन्नु न, मान्छे नै जब रहँदैन भने
त्यो गल्तीलाई केलाएर के गर्ने होइन के गर्नु त्यो गल्ती केलाएर नै अब के गर्नु मान्छे नै मरिसकेर गइसके उसको ज्यानै अब बाख्रा खसी जस्तै भयो कुखुरा पनि मार्दाखेरि तडपिन्छ कति भटक भटक गर्छ बिचरा कसरी मरियो होला उसको सास कसरी गयो होला अब उसले त्यस्तै मास हेर्दा त यस्तो विवश देखिन्छ नि कहीँ तडपिनै नदिमारो क्या त्यसले थिचोर निचोरेरै काट्यो कसरी काट्यो काट्नु अब काट्न चाहिँ अब कसैले देखेन छोराछोरीलाई त्यही छोरालाई थाहा छ सबैभन्दा एउटा भुते भुते दाउ रहेछ होइन त्यसले चाहिँ काटेको रहेछ दाउ पनि होइन बामपुक्तो खुर्पा उहाँको श्रीमान चाहिँ कस्तो मोटो थियो कि सिकुटै थियो कि कस्तो मोटो मोटै छ मोटो मोटै छ मान्छे फोटो छ कस्तो छ मोटो छ त्यस्तो मोटो होइन उहाँहरू जस्तै हुनुहुन्छ अग्लो हुन्छ कस्तो अग्लो हुन्छु मान्छे त निकै पाकै रहेछ त बुढै रहेछ नि त हो अनुहार हेर्दा त एकदम भलादमी भलादमी जस्तो देखिन्छ मन चाहिँ शैतान भएर जान्छ मान्छे मान्छेको यो फोटो हेर्दा नि यो मान्छेले हत्या गर्छ होला भन्ने कसैले सोचिँदैन क्या बुढो बुढो पाएको पाएको होइन यतिको बुझेको मान्छे अब यतिको मान्छे त अब सबैले पनि बुझ्छ नि त अब पाएको मान्छे हो होइन यस्तो मान्छेले यस्तो हत्या नै गर्छ भन्ने त अब मृतक चाहिँ अहिले छोराछोरी कसले लग्यो मम्मीले भन्ने कुरा छ हिजो चाहिँ अब कहाँ छन् त्यो पनि हामीलाई थाहा छैन अहिले लैजोस् है ठुलो मान्छे मम्मीले लग्यो भने त राम्रो हजुर हजुर अब कहाँ छ के छन् अब आज भरे मात्रै थाहा हुन्छ सानसानै रहेछ होइन बाह्र वर्ष छोरा छोरी चाहिँ पाँच छ वर्ष पाँच वर्ष अस्ति माघदेखि पाँच पुरा पुग्यो होला हिजो पनि सुनसरीमा टाउको काटेर चाहिँ धानबारीमा जिउ काटेर रोडमा फालेको थियो होइन यहाँ सुन्नु फेरि यहाँ पर पनि आफ्नै एकजना फेरि श्रीमतीको हत्या भएको छ हाम्रो नेपालमा चाहिँ यस्तो ठुल्ठुलो हत्या भइरहेको छ है यो चाहिँ कस्तो किन भइरहेको जस्तो लाग्छ तपाईँलाई यो कमजोरीले गर्दा सरकारको कमजोरी हो सरकारकै कमजोरी हो सरकार कमजोरी दुई चार दिन उ गर्यो अनि खायो अनि छोडिदियो सरकारलाई भनिदिनुहोस् हाम्रो टिभी मार्फत सरकारलाई भनिदिनुहोस् सरकारकै कमजोरी हो यो भनिदिनुहोस् सरकारलाई त्यसले जान मारेपछि त्यसलाई पनि त्यसको जीवन दास त्यसले पनि जानु बस्नु पर्छ सरकारलाई मर्नु पर्छ सरकारलाई भन्नुहोस् त्यही मर्नु सरकारलाई भन्नुहोस् त सरकारलाई भन्नुहोस् ल भन्नुहोस् आमाले भन्नुहोस् ज्यानको बदला ज्यानै हो ज्यानको बदला ज्यानै हो यो चाहिँ सरकारलाई भन्नुपर्ने हुन्छ है तपाईँ ज्यानको बदला ज्यानै हुन्छ अर्काको ज्यान त्यसरी मार्छन् भने मार्नु नै पर्छ त्यसलाई पनि त्यसको पनि कानुन त्यस्तै हुनुपर्छ नत्र भने यहाँ दुनियाँ मर्छ क्या सारा मरिरहेको छ आजै पूर्वमा तिनजनाको हत्या भइरहेको छ अनि यसरी हुँदैन यहाँ दुनियाँ हामी मर्छौँ भोलि सबै मरिन्छ यहाँनिर यो कडा भन्दा कडा मात्रै होइन कि यो मान्छेलाई ज्यानको बदला ज्यानै लिनुपर्छ राम्रो होइन राम्रो होइन हामी नै मर्छौँ भोलि हाम्रो पनि ज्यान जान्छ नेपाल सरकारले चाहिँ होइन अनि यो कडा भन्दा कडा कारबाही नगरेको कारणले हो कि या गरेको कारणले यस्तो गरिरहेको छ नेपाल सरकारले नै हो यो कडा भन्दा कडा कारबाही नगरेको यो नेपाल सरकारले नै यो लतो छाडेर हो ज्यान मरेको यहाँनिर सरकारकै कमजोरीले गर्दा हो नत्र भने कसैको ज्यान मरेको थिएन यहाँनिर अहिले हाम्रो छेउमा यता आमा पनि उभिराख्नु भएको छ आमा भनिदिनुहोस् नेपाल सरकारलाई यहाँ दिन डढाइ दिन दिनै नेपालमा हाम्रो गाउँमा हत्या भइरहेको छ भनिदिनुहोस् नेपाल सरकारलाई उता हेरिराख्नु भएको छ तपाईँले नेपाल त्यस्तो गर्नु हुँदैन राम्रो गर्नुपर्छ मिलिजुली गरेर राख्नुपर्छ त्यस्तो गर्नु हुँदैन त्यो उसको पनि उस्तै हो पनि यस्तै एउटा हो नि त त्यस्तो गर्नु हुँदैन कहिले पनि त्यो मिलाउनु पर्ने हो ठुला मान्छेले हुन चाहिँ तपाईँ आँगनमा हत्या भएछ खोइ म त आइन है बाबा म राति आइन म हिँड्न नि सक्छु अब नहिँड्नु पनि अब हिँड्नु पनि सक्नुहुन्न हुँदाखेरि तपाईँ भाग्नु पनि सक्नुहुन्न होइन त्यही भएर नआएकै राम्रो तपाईँ के भयो कसो यो नहुने कुरा भइहाल्यो होइन अब यस्तो नहुनु पर्थ्यो अब केटाले त्यस्तो गरेछ आँगनमै तर यो जुन घटना घटिसकेपछि मात्रै हामीले थाहा पायौँ क्या तर यस्तो होला भने त कसैले कल्पना पनि गरेको हुँदैन नि तर नहुनुपर्ने कुरा भयो त्यो त्यो घटना घट्दाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो म थिइनँ म पछि आएँ पछि आउनुभयो सुनेर पछि हल्ला पछि आइयो लास्ट झिक्ने बेलामा आउनु लास्ट झिक्नुभन्दा अगाडि नै आइयो कस्तो अवस्थामा थियो लास्ट छेद बिछेदै थियो टाउको काटेको थियो छिनेको थिएन छिनेको थिएन छिनेको थिएन घोप्टो परेर लडिरहेको थियो हामीले झ्यालबाट हेरेको रगत छेतामै सबै रगत रगत त भुइँमा छेतो खेलाएको थियो
त्यतिखेर त्यो हत्यारालाई लगिसकेको थियो कि लगेको थिएन यहीँ थियो ऊ एकदम स्ट्यान्डमै थियो बसिरहेको थियो भित्र सबै पोखरी थियो नि हामीले झ्यालबाट मात्रै हेऱ्यो अब भित्र जाने त हाम्रो कुरा भएन जस्तै यहाँनिर चाहिँ अघि एकजना दिदीले भन्दै हुनुहुन्थ्यो नानीहरू पनि नभागेको भए नानीहरूले पनि हत्या गर्न सक्थ्यो भन्ने खालको कुरा थियो कि त्यो पनि सुन्नमा चाहिँ आयो तर अब प्रत्यक्ष चाहिँ देखिएन तर त्यो छोराले त्यो आफ्नो बहिनीलाई लिएर भाग्यो अरे भन्ने चाहिँ सुन्यो होइन यता यता हजुरबा आमाको घरतिर के हो त्यो नानीहरूले पनि प्रहार गर्न लाग्दै सायद भेटेको थियो भने हान्थ्यो पनि होला त्यो त्यो उसको मोडमा बा सायद हान्न सक्थ्यो पनि होला हान्न सक्थ्यो यस्तै तपाईँको अब घर छिमेकीमा पहिला पनि यस्तो घटनाहरू घट्यो यो त मैले चाहिँ जन्मेर अहिले यो 38 वसन्तमा पहिलोचोटि देखाएँ हो पहिलोचोटि देख्नु मैले चाहिँ पहिलोचोटि देखाएँ सुन्न अब मिडियामा चाहिँ सुन्यो होइन तर प्रत्यक्ष देखेको चाहिँ मैले हिजो मात्रै हो सुन्नु न त्यो ओम प्रकाश अधिकारी हुनुहुन्छ नि हजुर हत्याको आरोपमा पक्राउ परेका हजुर जाँड रक्सी पनि खानुहुन्थ्यो जाँड रक्सी अब मैले प्रत्यक्ष चाहिँ देखाएको छैन सुन्नमा चाहिँ खान्छ अरे भन्ने कुरा छ अब त्यो अरेको कुरालाई नलिउँ जस खान्छ भन्ने चाहिँ सुने हो अब देखिएन हिजो चाहिँ अब के थियो अब त्यो उतै अनुसन्धान हुन्छ डिभोर्ससम्मको कुरा मुद्दा मामिला चलेको हो पछि हामी मिल्छौँ भनेर यिनीहरू आएको आएर बसेको फेरि मेलमिलाप हुनलाई सुरु भएको पनि भोलि मात्रै सायद 1 हुन्छ यो घरमा बसेको केटा विदेशतिर थियो अनि यहाँ सासु ससुरासँग चाहिँ अलिकति घन्चमञ्च भएर बुझाइमा चाहिँ कुन कारणले चाहिँ किन चाहिँ यसरी चाहिँ यस्तो मारामारसम्म भयो तपाईँलाई के यो चाहिँ अब प्रत्यक्ष नै थाहा चाहिँ भएन अब झगडा चाहिँ पहिलेदेखि हो डिभोर्स गर्न खोजेको हो अनि सासु ससुरासँग नमिलेर बुहारी माइततिर गएर बसेकी पनि हुन् अनि पछि केटा विदेशबाट आएर चाहिँ अब मिलेर बस्ने सल्लाह भएर 1 लगभग हुन पनि लाग्यो अब मिलेर बसेको तर अहिले आएर चाहिँ यस्तो घटना भइदियो माइतीपक्षले पनि मिलाउन खोजे होला अब यहाँ चाहिँ यहाँ तर हामीलाई गाउँ समाजमा यस्तो यस्तो भयो भनेर चाहिँ जानकारी गराएनन् होइन अब त्यो जुन मृत्यु हुनेले पनि भनेनन् झगडा भयो मलाई नराम्रो गरे भनेर उसले गाउँ समाजमा भनेको पनि थिएन अब उनीहरूको माइतीपट्टि भने सल्लाह गरे भने त अलग कुरा हो मलाई घरमा यस्तो यस्तो गरे भनेर चाहिँ उसले भनेको पनि थिएन छिमेकीमा यस्तो कुरा उनीहरूले फ्लास गरेको थिएन अब भित्रै झगडा थियो उनीहरूको भने त अब हामीले जान्ने कुरो पनि भएन होइन पारिवारिक झगडालाई जस्तै अब यस्तो कानुनी बाटोहरू त धेरै छन् त यस्तो हत्यै गर्नुपर्छ भने त थिएन नि त्यो त थिएन कानुनी रूपमा जाँदा हुन्थ्यो नबुझेको चित्त नबुझेको कुराहरूलाई ठाउँसम्म लगेर अनुसन्धान गर्दा हुन्थ्यो यस्तो गर्नु नै पर्ने चाहिँ होइन अन्तिममा छौँ अब तपाईँले भनिदिनुहोस् यस्तो अपराधीलाई चाहिँ अब अहिले अपराधीलाई अब हामीले कानुन बनाएर हुँदैन कानुनमा जे छ त्यसैलाई पालना गराउनु पर्यो नेपाल कानुनमा जे छ त्यही अब यो कानुन अलिक चित्त बुझेन र अपराधीलाई होइन कानुन संशोधन गर्न सकिन्छ भने त्यो संशोधन गरेर कारवाही गर्नु पर्थ्यो अब अर्को कानुन बनाएर केही गर्न सकिन्छ भने गर्दा हुन्छ यस्तो अलिक नदोरियोस् भन्नको लागि अलिक कडाई गर्नु नै पर्छ यो हत्या चाहिँ हुनु नहुने नै कुरा भयो यहाँ मात्रै होइन यहाँ आजै हिजोदेखि तिन ठाउँ चाहिँ यस्तो ठुल्ठुलो घटना भइसकेको छ टाउकै काटेर फालेको छ जङ्गलमा लगेर हत्या गरेको छ यो चाहिँ किन चाहिँ नेपालमा यस्तो चाहिँ घटना घटिरहेको छ त अलिकति कानुन पनि अलिकति फुकुलो भएर हो किन अब अलिकति टाइट हुनुपर्थ्यो होइन अब अरू देशको जस्तो चाहिँ अब छैन अब यहाँ त्यही अनुसारको छ नेपाल सरकारलाई अलिकति कानुन कडा बनाएर हत्यालाई चाहिँ अलिकति हतियारालाई चाहिँ अलिकति कडा कानुनै बनाउनु पर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ है मेरो विचारले त्यही माग छ तपाईँलाई त्यही हो मेरो चाहिँ नेपाल सरकारलाई चाहिँ भन्नुपर्दाखेरि अब हामीले भनेको कुरा त सायद लागु नहोला तर पनि अलिकति हतियारालाई चाहिँ कानुन अलिकति कडा नै बनाउनु पर्छ जस्तो लाग्छ हो हस् हस् धन्यवाद तपाईँलाई है हस्